समुदायमा नेपाली कम्युनिटीमा ग्यास्ट्रिक असाध्यै कमन रोग हो। धेरै मानिसलाई ग्यास्ट्रिकले सताएको छ र यो ग्यास्ट्रिक खास गरी केही कुरा व्यक्तिसँग रिलेटेड छ, केही कुरा इन्भाइरोमेन्टसँग रिलेटेड छ, केही कुरा खानपान लाइफस्टाइलसँग रिलेटेड छ। व्यस्त लाइफस्टाइल भएका बिजी मान्छे जो टाइममा नखाने, खाली पेट बस्ने, होइन खाँदा पनि अब धेरै मसलादार खाने, भनौँ चिल्लो धेरै खाने, रसी खाने, चुरोड खाने, यस्ता किसिमको व्यक्तिहरू भए पाचन रस हुन्छ, त्यसलाई हाइड्रोक्लोरिक एसिड भन्छौँ। त्यो हाम्रो नितान्त शरीरको लागि आवश्यक कुरा हो, तर त्यो कुरा बढी भयो भने त्यसले गर्दाखेरि चाहिँ हाइपर एसिडिटी हुन्छ, एसिडको मात्रा बढी हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ सानो सानो घाउ बनाउने, अल्सर बनाउने, अल्सर चाहिँ पछि क्यान्सर हुने, यस किसिमको समस्याहरूको एउटा हुन्छ। त्यसलाई चाहिँ हामी एसिड पेप्टिक डिसअर्डर भन्छौँ, जसलाई हामी नेपालीमा ग्यास्ट्रिक भन्छौँ। अब ग्यास्ट्रिक कस्तो हो भने हाम्रो स्टोमाकमा, आमाशयमा चाहिँ केही कुरा हामीलाई खाना पचाउनलाई चाहिने पाचन रसहरू, पेप्सिन भन्छ, हाइड्रोक्लोरिक एसिड भन्छ, अरू पाचन रसहरू भन्छ, त्यो पाचन रसले हामीले खाएको खाना, हामीले जे खान्छौँ त्यसलाई पचाउनलाई, गलाउनलाई सहयोग गर्छ। पहिलो कुरा त लाइफस्टाइल हो, हाम्रो जीवन पद्धति जुन हो त्यो अहिलेका समयमा आएर अलिकति व्यस्त लाइफस्टाइल, एकदम मान्छे बिजी हुने, टाइममा नखाने, भोज भतेर पार्टी धेरै खाने, यी कुराले चाहिँ ग्यास्ट्रिकलाई बढावा दिएको छ। त्यसैले हामीले लाइफस्टाइललाई अथवा हाम्रो जीवनशैलीलाई एकदमै व्यवस्थित बनाउनुपर्छ, एकदम अनुशासित जीवनशैली चाहिँ अप्नायो भने ग्यास्ट्रिकको सम्भावना कम हुन्छ। खानेकुराहरू खाँदा पनि घरमा बनाएको खाने, धेरै पिरो चिल्लो भएको नखाने, रक्सी चुरो नखाने, खानेकुराहरू राम्ररी पकाएर खाने, सफा खानेकुरा खाने, यो कुराले एउटा फरक पर्छ। त्यस्तै अर्को चाहिँ हामी नियमित हाम्रो व्यायाम गर्ने, बिहान उठ्ने, केही समय हिँड्ने, व्यायाम गर्ने, हाम्रो प्रशस्त मात्रामा रेस्ट गर्ने, होइन यो कुराले पनि कम हुन्छ। हाम्रोमा पेट रोग सम्बन्धी बिरामीहरू दिनमा 100 देखि 150 जना आउनुहुन्छ। त्यो 100 देखि 150 जना आउने बिरामीमा मेजोरिटी, अधिकतम भनौँ न 80-90% त ग्यास्ट्रिकै बिरामी हुन्छ, 5-10-10-15% चाहिँ अरू पेटसँग रिलेटेड अरू रोगहरू हुन्छ। धेरै मान्छेलाई ग्यास्ट्रिकको समस्या छ। अब धेरै मान्छेलाई भएको समस्यामा केही मान्छे त्यसको उपचारको लागि अस्पताल आउनुहुन्छ, केही मान्छेले घरमै बस्नुहुन्छ, कुनैलाई कसैलाई धेरै हुन्छ, कसैलाई थोरै हुन्छ, जो धेरै हुन्छ त्यो समस्यै परेको हुन्छ त्यस्तो मान्छे मात्र अस्पतालसम्म आइपुग्ने भएको कारणले कतिले त्यहाँ चाहिँ प्राथमिक उपचार गरेर कम हुन्छ, कतिले खानपान बारेर कम हुन्छ। त्यसैले ठ्याक्क डेटा नभए पनि धेरै मान्छेलाई चाहिँ ग्यास्ट्रिकको समस्या छ। अब यस्तो हो, कस्तो भने हाम्रोमा ग्यास्ट्रिक भनेर थुप्रै बिरामीले औषधि खाइरहेको हुन्छ, ग्यास्ट्रिकको औषधि खाइरहेको हुन्छ, तर पेट दुख्दैमा पेट फुल्दैमा सबै पेटभित्रको रोग ग्यास्ट्रिक होइन भन्ने बुझ्नु पऱ्यो पहिलो कुरा चाहिँ। जस्तै पेटभित्र थुप्रै रोगहरूले, जस्तै थुप्रै हाम्रो बिरामीहरू त इरिटेबल बल सिन्ड्रम भन्ने एउटा पेटको रोग हुन्छ, जुन धेरै मान्छेमा हामीले अझै पाइरहेका छौँ, त्यसमा पनि पेट दुख्ने, पेट फुल्ने हुन्छ, त्यसलाई पनि मान्छेले ग्यास्ट्रिक भनेर औषधि खाइरहेका हुन्छ, खानेकुराको इन्टोलरेन्स हुन्छ, त्यस्तो कुरा भने पेट फुल्ने दुख्ने हुन्छ। हामीले समग्र पेट फुल्यो दुख्यो भन्दैमा ग्यास्ट्रिक होइन, जब हामी ग्यास्ट्रिकै हो अरू रोग होइन भनेर भन्छौँ अनि मात्र ग्यास्ट्रिकको औषधि खाने हो। थुप्रै रोगहरूसँग चाहिँ डिफ्रेन्सिएट नभएर, छुट्याउन नसकेर मान्छेले ग्यास्ट्रिक भनेर समग्रमा पेट दुख्यो भने ग्यास्ट्रिक भन्ने छ, त्यसलाई चेन्ज गर्नुपर्छ।